नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्यूज अपडेटमा म भरत प्रसाई। आज जुन 11 तारिक जेठ महिनाको 29 गते सदा चाहिँ आज पनि 24/7 हाइलाइटेड न्यूज बुलेटिनको साथ उपस्थित भइसकेको छु। त लागौं आजको हाइलाइटेड न्यूज बुलेटिनतर्फ। नेपाल सरकारले लकडाउनको 80औं दिनमा आइपुग्दा लकडाउन केही खुकुलो पार्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले सवारी साधनलाई पनि जोर बिजोरको आधारमा सञ्चालन गर्ने दिने निर्णय गरेको छ। यो प्रणाली काठमाडौँ उपत्यका लगायत कोरोना भाइरस संक्रमण कम भएका क्षेत्रमा मात्र लागू हुने पनि बताइएको छ। सरकारले आजबाट बजार खोल्न दिने भएको छ। मन्त्री परिषदले जनजीवन सहज पार्नका लागि पसल खोल्न दिने तथा सवारी साधन सञ्चालनको अनुमति दिएको बुझिएको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लागेको 5 तहको 70 दिने योजनालाई खुम्च्याउँदै 51 दिने समीक्षापछि पूर्ण रूपमा बन्दी खोल्ने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार रातिको बैठकले गरेको निर्णयअनुसार कोभिड-19 को संक्रमणका आधारमा क्षेत्र विभाजन गरेर बन्दीको व्यवस्थापन गरेको छ। त्यस्तै नयाँ नियमअनुसार बन्द रहने सेवा तथा कार्यहरू शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सपिङ डिपार्टमेन्टल स्टोर, सिनेमा, महल, पार्टी प्यालेस, डान्स बार, सबै प्रकारका मनोरञ्जनका कार्यक्रमहरू रहेका छन्। त्यस्तै अनुमति प्राप्त बाहेक अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उडानहरू बन्द रहनेछन्। तोकिएको बाहेक अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावतलाई कडाइका साथ बन्द गरिने जनाइएको छ। 25 जनाभन्दा बढी कुनै गोष्ठी, तालिम, सेमिनार गर्न नपाइने पनि बताइएको छ। बेलुकाको 9 बजेदेखि बिहानको 5 बजेसम्म एम्बुलेन्स, दमकलका अलावा सम्पूर्ण सवारी साधन बन्द रहने पनि बताइएको छ। त्यस्तै खुल्ला हुने सेवा तथा कार्यहरूमा औषधि, खाद्य तथा पेय पदार्थ, फलफुल तथा मासु उत्पादन, बिक्री वितरण तथा ढुवानी रहेका छन्। विद्युत, दमकल, एम्बुलेन्स, सञ्चार तथा प्रसारण, हुलाक सम्बन्धी सेवा, सबै प्रकारका कृषि तथा पशु पन्छी सम्बन्धी कार्य, उत्पादनशील उद्योग पनि सञ्चालन गर्ने अनुमति नेपाल सरकारले दिने भएको छ। निर्माण सामग्री उद्योग व्यवसाय विकास योजना निजी क्षेत्रमा सञ्चालित समेत सञ्चालन गर्न दिने सरकारले जनाएको छ। बिजुलीका सामान बिक्री गर्ने, मर्मत सम्हार गर्ने, सवारी साधन मर्मत गर्ने वर्कसप, पुस्तक स्टेसनरी लगायतका व्यापार व्यवसाय पनि सञ्चालन गर्ने अनुमति दिएको छ। सबै प्रकारका सवारी ढुवानी सेवा, अत्यावश्यक सेवाका सबै कार्यालय र अन्य सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक, वित्तीय संस्थाहरू पनि सञ्चालनमा आउने भएका छन्। सरकारले यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE नगर्ने निर्णय गरेको छ। बुधबार साँझ बसेको मन्त्री परिषदको बैठकले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको बताइएको छ। एक मन्त्रीका अनुसार सबै विद्यालयहरू क्वारेन्टिन बनेकाले तत्काल परीक्षा सम्भव नभएकाले SEE नगर्ने निर्णयसहित विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा बोर्डमा नम्बर पठाउन पाउने र ग्रेडको निर्धारणको आधारमा परीक्षाफल आउने भएको छ। चैत 6 गतेका लागि तोकिएको SEE को परीक्षा कोरोना जोखिमको कारणले सरकारले मुलुकमा लकडाउन लगाएपछि स्थगित भएको थियो। कोरोनाको कारण स्वदेश फर्कन चाहने नागरिकलाई सरकारले बिहिबार आजदेखि स्वदेश फर्काउने तयारीमा जुटिसकेको बुझिएको छ, जसका लागि नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र विदेशी वायु सेवा निगम कम्पनीको जहाजको प्रयोग गर्ने भइएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको संयोजकत्वमा बसेको बैठकले उडानको भाडा दर पनि निर्धारण गरेको स्रोतले जनाएको छ। वायु सेवा निगमको खर्चलाई मध्यनजर गर्दै भाडाको निर्धारण गरिएको बताइएको छ। मन्त्रालयले पहिलो चरणमा जुन 11 देखि 25 गतेसम्मको तालिका तय गरेको स्रोतले बताएको छ। नेपाल सरकार नागरिक उड्डयन मन्त्रालयका अनुसार 2 सातामा 67 उडान तय भएका छन्, जसमा नेपाल वायु सेवा निगमको 24, हिमालय एयरलाइन्सको 19, विदेशी कम्पनीका 24 उडान रहनेछन्। उडान गर्ने यात्रुसँग PCR र RDT परीक्षण नेगेटिभ भएको प्रमाणपत्र अनिवार्य हुनुपर्ने स्रोतले बताएको छ। महामारी कोभिड-19 का कारण विश्वभरिबाट हालसम्म 4,16,000
98 जनाको ज्यान गइसकेको छ। हालसम्म विश्वभरिबाट 73,91,084 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै कोरोना संक्रमण जितेर 37,05,041 जना घर फर्किसकेका छन्। भारतमा एकै दिनमा कोभिड-19 का संक्रमितको संख्या झण्डै 10,000 थपिएको छ। स्वास्थ्य तथा परिवार सहकारी कल्याण मन्त्रालयका अनुसार बुधबार हिजो मात्र 9,985 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको थियो। हालसम्म भारतमा कुल संक्रमितको संख्या 2,76,583 पुगेको मन्त्रालयले जनाएको छ। उता नेपालमा पछिल्लो 24 घण्टामा 279 जना कोरोना संक्रमित भेटिएका छन्। हालसम्म नेपालमा कुल संक्रमितको संख्या 4,364 पुगेको छ। संक्रमित मध्ये 15 जनाको ज्यान गइसकेको छ। हिजो एकै दिनमा 90 जना कोरोना मुक्त भएर घर फर्किएका छन्, जसमध्ये 20 जना सिराबाट कोरोना मुक्त भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। हालसम्म नेपालभरिबाट कोरोना मुक्त हुनेको संख्या 674 पुगेको छ, जसमा पुरुष 595 र महिला 79 रहेका छन्। हवस्, त्यसको साथै हाम्रो मफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुभएको छ, स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै सुरक्षित रहन हुन आग्रह गर्दै आजको न्युज बुलेटिनबाट म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।